सबलाई मैले आज AutoCAD मा फिलेट कमान्ड र एरे कमान्ड सिकाउने छु। कसरी कमान्डहरु दिने। मैले यहाँ AutoCAD खोल्छु र मैले सबभन्दा पहिले यहाँ मोडल स्पेस छ। मोडल स्पेसमा नै काम गर्ने हो। लेआउटमा हाम्रो प्रिन्टहरु के कस्ता हुन्छन् त्यो यहाँ मेरो लेआउट स्पेस हो। यो मैले अहिले मिलाएको छैन पेजहरु। यो हाम्रो मोडल स्पेस हो जहाँ हामीले काम गर्छौं। र आज मैले तपाईहरुले फिलेट कमान्ड र एरे कमान्ड सबभन्दा पहिला मैले लाइन लिन्छु र यहाँबाट अर्थोन गर्छु। त्यसपछि मैले सम डिस्टेन्स दिए। जस्तै मैले यहाँ 1000 राखे। त्यसपछि मैले यहाँ नि 1000 छु र एस्केप दिन्छु। कुनै पनि कमान्डबाट बाहिर निस्किनको लागि एरे कमान्डको युज गर्छौं र मैले यो डिस्टेन्सहरु चेक गर्छु कि 1000 छ कि छैन। यो मेरो 1000 हो। अब त्यसपछि मैले फिलेट कमान्डको युज गर्छु। फिलेटमा सबभन्दा पहिले मैले मैले फिलेट कमान्ड युज गर्छु। एफ इन्टर। मैले यहाँ रेडियस दिन्छु। रेडियस मैले कति दिए भने मेरो 1000 छ भने मैले 100 अनि यहाँबाट भन्दै छ फर्स्ट अब्जेक्ट सिलेक्ट गर्नको लागि र नेक्स्ट अब्जेक्ट। यहाँ हेर्न सक्नुहुन्छ फिलेट कमान्डमा हाम्रो जुन पहिला 90 डिग्री थियो अब त्यो के रेडियसमा कन्भर्ट भएर आयो। आर्क हो यो। यो कति रेडियसको यहाँ हेर्न सक्नुहुन्छ 100। सेन्टर एक्स सेन्टर वाइ हो। यहाँबाट यहाँसम्म डिस्टेन्स कति हुन्छ 100 हुन्छ। यहाँबाट यहाँसम्मको डिस्टेन्स 100 हुन्छ। यहाँबाट यहाँसम्मको डिस्टेन्स त्यस्तै हामीले यो कन्ट्रोल प्लस जेड गर्छौं र हामी पहिलाकै यस्तो ल्याउँछु। यो 90 थियो। त्यसपछि मैले आर्क दिए रेडियस दिए अनि आर्क यसको बन्यो। अब हामीले फेरि लाइन लिन्छौं। अब हामीले फिलेटमै ट्रिम कसरी गर्ने म त्यो सिकाउनु छु र यहाँ रेन्डम लाइन लिन्छु। योलाई र योलाई माथिको दुईटैलाई मैले जोइन गर्दिहाल्छु। यो जोइन भयो। जे कमान्ड दियो भने हाम्रो जोइन चल्छ। अनि यो छुट्टै। अब हामीले यो बाहिरपट्टिको यो दुईटैलाई सिलेक्ट गरेर यो बाहिरपट्टिकोलाई कसरी ट्रिम गर्ने म त्यो सिकाउने छु। त्यसको लागि मैले फेरि फिलेट कमान्ड युज गरे। यहाँ सबभन्दा पहिला हामीलाई रेडियस कति दिनु पर्यो। इफ हामीलाई यो 90 डिग्रीमा बनाउनु छ भने हामीले रेडियस 0 राख्छौं। 90 डिग्रीमा बनाउनु छैन मलाई रेडियस दिनु छ। रेडियस दिएर पनि बनाउन सकिन्छ। त्यसको लागि मैले सबभन्दा पहिले रेडियस 0 मा सेट गर्छु। रेडियस मैले यहाँ इन्टर गरिसकेको छु र 0 यहाँ लेख्छु। त्यसपछि मैले ट्रिम कमान्ड दिन्छु र फेरि ट्रिम कमान्ड दिन्छु र मैले फर्स्ट लाइन सिलेक्ट गरे र अर्को नि सिलेक्ट गरे। अब हेर्नुस् मैले यो बाहिरको एक्सटेन्डेड लाइन थियो त्यो ट्रिम भएर गयो र मेरो कति हो यहाँ रेडियसहरु पनि आएन। रेडियस मैले 0 सेट गरेको कारणले यो 90 डिग्रीमा सेट थियो र त्यस्तै मैले कन्ट्रोल प्लस सेट गरे। फेरि अब मैले चाहिँ यो बाहिरको लाइन मलाई चाहिएन तर मलाई भित्र रेडियस चाहियो भने पनि त्यो नै हुन्छ। रेडियस मैले फेरि 100 राखे र मैले ट्रिम गर्छु बाहिरको लाइनलाई। फेरि ट्रिम र यसपछि मैले यो लाइन र यो लाइन दिन्छु। अब हेर्नुस् मेरो बाहिरको लाइन पनि गयो र यहाँ रेडियस पनि दियो। यो रेडियस हाम्रो कति हो 100 हो। यसको आर्कको रेडियस कति हो 100 हो। त्यस्तै हामीले फेरि कन्ट्रोल प्लस जेड गर्छौं र अब हामीले के गर्छौं भने एउटा बाउन्ड्री बनाउँछौं। एल लाइन यहाँबाट मैले ट्र्याक गरे यो पोइन्ट र यहाँ त्यसपछि यहाँ। अब हामीले
एरे कमान्ड कसरी दिने त्यो म सिकाउँछु। एरे कमान्डको लागि सबभन्दा पहिला तपाईले कुन लाइनको एरे गर्न चाहनुहुन्छ त्यो लाइन दिनु। जस्तै मैले यो लाइनको एरे यतातिर मेरो लेफ्टतिर एरे होस् र एरे डिस्टेन्स मैले कति राख्छु भने 100 को राख्छु र मेरो चाहिँ 9 वटा चाहियो। त्यसको लागि मैले पहिला जुन लाइनको एरे चाहियो त्यो लाइनलाई सिलेक्ट गर्छु र राइट क्लिक गर्छु माउसको र त्यसपछि कपी सिलेक्सनमा जान्छु। कपी सिलेक्सनमा गएपछि योलाई हल्का टच गरेर यो लाइनलाई सिलेक्ट गरेर यो लाइनलाई हल्का आफूले चाहेको तिर लान सक्नुहुन्छ र त्यसपछि मैले यहाँ कमान्डमा इनपुट कमान्डतिर हेर्न सक्नुहुन्छ एरे त्यहाँ दिएछ। मैले किबोर्डबाट ए थिच्छु र कमान्ड दिन्छु एरे, त्यसपछि इन्टर गर्छु र मलाई भन्दैछ नम्बर अफ आइटम टु एरे कति चाहियो। मलाई 9 वटा चाहियो र त्यो सबको डिस्टेन्स मलाई 100 चाहियो। अब हेर्नुहोस् स्केप थिच्छु, मेरो एरे कमान्ड अब यहाँ आइसक्यो। यो फर्स्टदेखि यो सेकेन्डसम्मको कति डिस्टेन्स हो 100 हो। म त्यो तपाईले देखाउँछु। ल हेर्नुहोस् मेरो 100 हो। अब यो लाइनमा मलाई यो लाइनको अहिले लाइन टाइप थाहा छ, लाइन विड्थ थाहा छैन। त्यसको लागि मैले यहाँबाट के गर्छु भने पी पोलिलाइन एडिट कमान्ड दिन्छु। एडिट दिएपछि यो पोलिलाइन बनाउनको लागि वाइ थिच्छौँ अनि त्यसपछि मैले यो मेरो विड्थ मलाई चाहियो। यो लाइनको मलाई हल्का मोटाई जस्तै अब हामीले कलम वा बिम बनाउँदैछौँ त्यसमा रडहरू हुन्छ, त्योहरूको अब डायमिटर हुन्छ, त्योहरू अब कसरी राख्न मिल्छ त्यो म सिकाउँछु। अब यहाँ मेरो तल कमान्डमा हेर्न सक्नुहुन्छ क्लोज जोइन विड्थ एडिट भर्टेक्स फिट्स स्प्लिन कर्भ लाइन टाइप। अब मैले यहाँबाट सिधा डब्लु कमान्ड दिन्छु। त्यसपछि मेरो न्यू विड्थ स्पेसिफाई गर्न भन्दैछ। अब मेरो कति राख्छु भने मेरो यो लाइन थाहा छैन, तर मैले कति राख्छु भने मैले 20 दिएँ। अब हेर्नुहोस् यो कतिको भयो। अब हाम्रो यसको राइट क्लिक गर्छु र यहाँ हैन यसलाई सिलेक्ट गर्छु र यहाँबाट मैले राइट क्लिक गरेर प्रोपर्टीमा जान्छु। अब यहाँ यसको हामीले विड्थ हेर्न सक्नुहुन्छ। ग्लोबल विड्थ कति हो 20 हो। मैले 20 दिएको थिएँ, 20 हो। सो हामीले यसले के 12 दिँदाखेरि हामीले यसको युज गर्न सक्छौँ। अब यहाँ म्याच प्रोपर्टी गरेर यहाँ मैले सिलेक्ट गरेर म्याच प्रोपर्टी गरेर यो म्याच प्रोपर्टी हुन्न, किनभने यो पोलिलाइन होइन। पोलिलाइन भएपछि यो म्याच प्रोपर्टी हुन्थ्यो। कि त योलाई पोलिलाइन बनाएर यो म्याच प्रोपर्टी गर्न सकिन्छ, कि त यसमा नि त्यस्तै मैले पी एडिट गरेर वाइ डाइरेक्सन दिएर विड्थ दिएर यसको नि 20 गर्न सक्छु, कि त म्याच प्रोपर्टी गर्नै पर्यो, नत्र यो हुन्न है त। धन्यवाद।